परिवर्तन सम्भव छ, तर त्यसको लागि हाम्रो हृदयमा चाहना कतिको बलियो छ त्यो कुरो केही समय विचार गरौँ। हामी सबैजना जीवनमा उन्नति, प्रगति, आशिष आएको देख्न चाहन्छौँ, किनभनेदेखि मानिसको हृदयमा र त्यसपछि प्रकृतिमा पनि त्यही नियम लागू हुन्छ, जो चाहिँ जहाँ जीवन छ भने त्यहाँ विकास वृद्धि हुन्छ, जहाँ विकास र वृद्धि भएन भने त्यहाँ बिस्तारै बिस्तारै विनाश र मृत्यु आउँदछ। त्यस्तै किसिमले तपाईँ र मेरो आत्मिक जीवनमा, क्रिस्चियन विश्वासमा पनि त्यो वृद्धि र विकास र उन्नति भइ नै राख्नुपर्छ। यदि हामी आत्मिक जीवनमा उन्नति र प्रगतिको बाटोमा लागेका छैनौँ भनेदेखि सायद हामी त्यसपछि अवोन्नतिको बाटोमा तल फर्किरहेका हुन सक्छौँ र बिस्तारै बिस्तारै त्यसले जीवनमा विनाश पनि ल्याउन सक्छ। त आज हाम्रो जीवनमा परिवर्तन हामी चाहन्छौँ भनेदेखि त्यो परिवर्तनको लागि हामीभित्र कतिको तीव्र इच्छा छ, त्यसले खेल्ने भूमिकाको बारेमा छोटकरीमा समय बिताउँ। त्यो कुरोलाई हेर्नको लागि हामी लुकाको सुसमाचार 19 अध्यायमा जाउँ। पहिला लुका 19 को 1 देखि 10 सम्म म पढेर अगाडि लैजान चाहन्छु। लुका 19 को 1 देखि 10। येशू यरियोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जाखियास नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्न अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब मस्तिर हेरेर तिनलाई भन्नुभयो, ए जाखयास, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जाखियासले खडा भएर प्रभुलाई भने, हेर्नुहोस् प्रभु, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु, र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। मेरो आजको वचनको विषय छ, परिवर्तन सम्भव छ, तर त्यो परिवर्तनलाई जीवनमा साकार बनाउनको लागि हाम्रो मनमा कति ठुलो चाहना छ, त्यसलाई एकछिन विचार गरौँ। तपाईँ र म जीवनको कुन क्षेत्रमा परिवर्तन चाहन्छौँ? तपाईँ र म आफ्नो परिस्थिति कस्तो प्रकारले परिवर्तन भएको देख्न चाहन्छौँ? त्यो परिवर्तनलाई जीवनमा वास्तविक अनुभव बनाउनको लागि तपाईँ र मभित्रको तीव्र इच्छाले धेरै ठुलो काम गर्दछ मित्र। जबसम्म तपाईँको मनोबल, तपाईँको इच्छा, तपाईँको भित्रबाट त्यो कुरो देख्न चाहने त्यो भावना व्यक्त हुँदैन, तबसम्म परिवर्तन सम्भव हुँदैन। अथवा जीवनमा केही कुरो गर्नु छ भने त्यस कुराप्रति तपाईँको हृदयमा कतिको तीव्रता छ, कति ठुलो इच्छा छ। यदि कोही मानिस गरिब हो भनेदेखि उसको गरिबीबाट मुक्ति पाउनको लागि उसभित्र कस्तो खालको भावना छ, कस्तो प्रकारको सोच त्यहाँ छ, र त्यो सोचमा कतिको तागत अनि बल छ। अथवा ठिकै छ, मेरो बाउबाजे गरिब थिए, सबै गरिब छन्, म गरिब देशको मान्छे, ठिकै छ, गरिबीमा नै जीवन बिताउँछु भन्ने विश्वास अथवा विचार छ। तर बेला बखतमा धनीहरू देख्ने बित्तिकै ओहो मेरो जीवन पनि भएको भए कति राम्रो हुन्थ्यो भन्ने इच्छा पनि बेला बेलामा आउँछ। तर अधिकांश समय चाहिँ उसले आफ्नो गरिबीप्रति जुन प्रकारको भावनात्मक सम्बन्ध राखेको छ, त्यसमा परिवर्तनको इच्छा व्यक्त गरिएको हुँदैन। त्यस्तै किसिमले भविष्य सम्बन्धी पनि जवान पुरुष अथवा स्त्री तपाईँ हो भनेदेखि आफ्नो जीवन कुन दिशातिर गएको तपाईँ देख्न चाहनुहुन्छ?
त्यसप्रति तपाईको इच्छा कतिको बलियो छ, अथवा कुनै कुलत र खराब आदतमा तपाईँ फस्नु भएको छ भनेदेखि त्यसबाट मुक्ति पाउन कति तीव्र इच्छा त्यहाँ छ, कति ठुलो चाहना छ, अथवा ठिकै छ अब यतिकै हो मेरो जीवनमा यसबाट म मुक्ति पाउँदिन भनेर त्यसलाई रहन दिनको लागि स्वीकार गरिएको छ। बेला बेलामा चाहना त हुन्छ, मण्डलीमा जाँदा प्रार्थना पनि गर्नुहुन्छ, अरूसँग प्रार्थना पनि गरी माग्नुहुन्छ, तर भित्रबाट आफ्नो त्यो खराब आदतबाट मुक्ति पाउने तीव्र इच्छा छ या छैन? रक्सी खाने मान्छे छ भने त्यसबाट छुटकारा पाउन चाहन्छ, चाहँदैन? चुरोट खैनी ए सबै कुराहरू त्यसबाट मुक्ति पाउन चाहना छ या छैन? कुनै प्रकारको एडिक्सन पनि त्यस पछाडिपट्टिको इच्छामा धेरै आधारित हुन्छ। तपाईको विवाहमा त्यति प्रकारको रस छैन भनेदेखि त्यो विवाहलाई बनाउने इच्छा छ या छैन? अध्ययन गर्दै हुनुहुन्छ, विद्यार्थी छ र आफ्नो जीवनमा म अध्ययन गरेर मेरो असल शिक्षा हासिल गरेर यसबाट म जीवनमा परिवर्तन देख्न चाहन्छु भन्ने एउटा विद्यार्थीको मनमा कति ठुलो तीव्र इच्छा छ? कुनै पनि क्षेत्रमा तपाईँ र मेरो जीवनमा भएको इच्छाले त्यो तीव्रता, इच्छा मात्र नभएर विश भन्छ अंग्रेजीमा, विशफुल थिंकिङले कहिले पनि मानिसको जीवनमा परिवर्तन ल्याउँदैन, तर डिटर्मिनेसन, निश्चित भएर म यो जीवनमा परिवर्तन देख्न चाहन्छु भन्ने त्यो कठोर निर्णय गर्न सक्ने अवस्थामा आउनको लागि जब हामी तयार हुन्छौं तब बल्ल हामी जीवनमा परिवर्तन देख्न सक्छौं। त परिवर्तन सकारात्मक परिवर्तन, कारण जीवन उन्नति, प्रगति, विकास, आशिषतिर जानको लागि बनाइएको जीवन हो भने त्यस्तो किसिमको परिवर्तन हामी चाहन्छौं भनेदेखि त्यसलाई जाँच्नु पर्यो। अब यो मैले पढेको खण्डलाई केही समय विचार गरौं। जाखियास धनी मानिस छ, यो कर उठाउनेको पनि अधिकारी, चीफ अफ ट्याक्स कलेक्टर, प्रमुख अधिकृत नै भनौं, ठूलो कर्मचारी, सम्पत्ति पनि छ यसको हातमा, शक्ति पनि छ, तर यसको जीवनमा कुनै न कुनै कुराको लागि भोग अनि तिर्खा देखिन्छ। र कसरी हुन्छ, यसले येशू ख्रीष्टलाई देख्न चाहन्थ्यो तर पुड्को भएको कारण भीडको बीचमा येशू जहाँ गइरहेको हुँदा देख्न सकेन, जसको कारण ऊ त्यसपछि अगाडि गएर एउटा रुखमाथि चढ्दछ र येशू ख्रीष्ट त्यसै बाटो भएर जाने भएको कारण त्यस्तै एंगलमा ऊ लुकेर बसेर येशू ख्रीष्टलाई टाढैबाट भए पनि हेर्न चाहन्थ्यो। नजिकमा जान सकेन भीडको कारण, र त्यसका साथसाथै अब यो मानिस कर उठाउनेको अधिकृत हो र धनी पनि छ र यो मानिस भ्रष्ट पनि छ। त्यो बेलाको समयमा कर उठाउनेहरू देशद्रोही भनेर ठानिन्थ्यो। रोमको उपनिवेश भएको थियो इजरायल, र त्यसपछि रोम सरकारले कर उठाउनेहरूलाई धेरै ठूलो अधिकार दिएर जसरी हुन्छ मानिसबाट पैसा उठाएर त्यो पैसा उनीहरूले रोम पुर्याउनु पर्ने हुन्थ्यो, रोमको खातामा जम्मा गर्नुपर्ने हुन्थ्यो। त्यो अधिकारको प्रयोग गरेर उनीहरूले दिनुपर्ने कर भन्दा पनि दोबर तेबर तिर्न लाएर त्यसबाट आफ्नो पनि उनीहरू मौजमस्तीको जीवन बिताउन चाहन्थे। र जाखियास पुड्को मानिस भएको कारण अब तपाईं विचार गर्न सक्नुहुन्छ, जो मानिस पुड्को छ, होचो छ अनि समाजमा अरूभन्दा बेग्लै छ भनेदेखि बचपनदेखि त्यस्ता मानिसहरूलाई अरूले खिल्ली उडाएको हुन्छ, हाँसोको पात्र बनाएको हुन्छ। लाग्छ कुनै न कुनै ठाउँमा जाखियासको मनस्थितिमा सानै उमेरदेखि यो आफूलाई गरिएको दुर्व्यवहारको बदला लिने भावना पनि हुन सक्छ, र त्यसै कारण उले एउटा यहुदी भएर पनि रोमको कर्मचारी भएर यहुदीहरूबाट कर उठाएर रोमलाई बुझाउनको लागि त्यो जागिर उले छान्दछ, जसको फलस्वरूप उसको हातमा शक्ति र सम्पत्ति पनि आउँदछ। ऊ निकै धनाढ्य व्यक्ति देखिन्छ, तर एउटा कुरो उसको जीवनमा हामी के देखिरहेछौँ भने यीशुलाई ऊ हेर्न चाहन्थ्यो। न यो लुकाले जुन प्रकारले यहाँ प्रस्तुत गरेको छ त्यसको धेरै ठूलो अर्थ छ।
यो साधारण कहिलेकाहीँ कथा जस्तो रूपले लिनुहुन्छ होला। यीशुलाई हेर्न चाहनुहुन्थ्यो भन्ने वाक्यांशको पछाडिपट्टि हामी धेरै फराकिलो तस्बिर हामी देख्न सक्छौँ कि यीशु ख्रिस्टले पापीहरूलाई, कर उठाउनेहरूलाई, वेश्याहरूलाई, समाजबाट बहिष्कृत भएकाहरूलाई, अन्धा, लुला, लङ्गडा, यो कुष्ठरोग लागेकाहरूलाई स्वीकार गर्नुभएको कुरो यसले सुनेको हुनुपर्छ र कता कता आफू पनि ती पापीहरूको संज्ञाबाट बोलाइने व्यक्ति, उसलाई पनि थाहा थियो म एउटा पापी हुँ, म देशद्रोही हुँ, म भ्रष्टाचारी हुँ, तर मभित्रको त्यो भावना अथवा बचपनदेखिको जुन रित्तोपना थियो, पुड्को भएर हुन सक्छ, मानिसबाट अपहेलित भएर हुन सक्छ, जो मभित्रको रित्तोपना थियो त्यसलाई भर्नको लागि मैले शक्ति पनि प्राप्त गरेँ, सम्पत्ति पनि प्राप्त गरेँ, तर त्यसले पुरा गरेन। केही गरी यो येशूलाई मैले देख्न सकेको खण्डमा, सायद त्यो येशूलाई भेट्न सकेको खण्डमा मेरो जीवनमा त्यो भित्रको रित्तोपना भरिन्थ्यो कि भरिँदैन थियो। त्यो भावनाले जाखियासले सायद अहिलेसम्म येशूलाई देखेको थिएन, त्यसैकारण कमसेकम पहिला यो कस्तो खालका व्यक्ति रहेछन् म देख्न चाहन्छु र सायद पछि सम्भव भएको खण्डमा भेट्न पनि चाहन्छु भन्ने त्यो चाहना देखिन्छ। तर भिडले देखाउन सहायता गरेन, भिडले येशूलाई छेकिदियो। तर जाखियास भित्रको त्यो तीव्र इच्छा भएको कारण भिडले छेके तापनि, आफ्नो हाइटले छेके तापनि, परिस्थितिले छेके तापनि ऊ अगाडि जान्छ, अर्को उपाय निकाल्दछ र त्यो कर उठाउने अधिकृत सबैले उसलाई नमस्कार गर्नु पर्थ्यो। मनबाट उसलाई हेला गरे पनि, घृणा गरे पनि सामनेमा आउँदाखेरि उसको सामनेमा झुक्नु पर्ने व्यक्ति थियो, अधिकारयुक्त व्यक्ति थियो। तरै पनि एउटा रुखमा चढ्दछ। अब पुड्को मान्छे रुख चढ्दा कति गाह्रो हुन्छ आफै विचार गर्नुहोस्। र त्यसमा साथसाथै भिडको सामनेमा त्यो चढेको देख्दा कति लाज हुन्थ्यो। त्यस किसिमले जाखियास ती सबै कुराहरूका बावजुद पनि यीशु ख्रिस्टलाई जसरी भए पनि आज ऊ देख्न चाहन्थ्यो, कारण यीशु त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो जुन बाटोबाट यो जाखियास आफ्नो कर उठाउने काममा गएको हुन सक्छ। र रुखमा चढेको बेलामा ख्रिस्ट यीशु त्यही बाटो भएर आएर ठिङ्ग रुखमुनि उभिनुहुन्छ र माथि हेरेर भन्नुहुन्छ, जाखियास तल आऊ, आज मलाई तिम्रो घरमा बस्नु छ। त्यो सुन्दाखेरि अवश्य पनि त्यो जाखियाको अन्तस्करण नै हल्लिएको हुनुपर्दछ। होइन, मैले त टाढैबाट मात्र हेर्न चाहेको थिएँ, तर ख्रिस्ट यीशु स्वयंले मेरो नाम काढेरै मलाई बोलाउनु हो र मेरो घरमा बस्न चाहनु छ। यसको मतलब येशू ख्रिस्टले धेरै पटक मानिसको हृदयको चाहना तिनीहरूलाई भेट्न अगावै जान्नुहुन्थ्यो र जाखियास भित्रको त्यो तीव्र इच्छालाई येशूले देख्नुभयो। जाखियास भित्र येशू ख्रिस्टलाई चिन्ने चाहना, आफ्नो जीवनलाई परिवर्तन गर्ने चाहना। उसले सम्पत्ति खोजेको थियो, पायो, त्यसले पनि जीवनमा परिवर्तन ल्याएन। शक्ति खोजेको थियो, पायो, त्यसले पनि जीवनमा परिवर्तन ल्याएन। जीवनमा ऊ खोक्रो थियो, रित्तो थियो, खाली थियो, शान्ति थिएन। त्यसै कारण केही गरी यो येशूलाई भेट्न सकेको खण्डमा म पनि शान्ति पाउँथेँ कि मेरो रित्तो जीवन पनि भरिन्थ्यो कि ममा भएको त्यो दोष र पाप र अधर्मको भारी हटेर जान्थ्यो कि भन्ने चाहनालाई ख्रिस्ट येशूले देख्नुभएको कारणै त्यो रुखमुनि उभिनुहुन्छ। अनि उसको घरमा जाँदाखेरि उसले सहर्ष स्वीकार गर, ग्ल्याडली भन्ने शब्द थियो। तिनी झट्टै, छ पदमा, तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। यसो हेर्दाखेरि जाखियास भित्रको त्यो लुकाइराखेको भावनात्मक बाढी फुट्यो, बाँध फुट्यो र ख्रिस्टलाई बडो सहर्ष साथ घरमा स्वीकार गर्दछ। अब तपाईँले विचार गर्नुहोस्, हल्ला छ, भिड छ, यीशुका चेलाहरूका साथसाथै त्यहाँका गाउँलेहरूको भिड त्यहाँ छ। जाखियासको घरमा यीशु जानुहुन्छ र मानिसहरूले गनगन गरेर भन्छन्, कस्तो खालको, हामीले त यीशु ख्रिस्ट साह्रै ठुलो धर्मी गुरु भनेको त यो त यस्ता पापीको घरमा गयो, यस्ता भ्रष्टाचारीको घरमा गयो भनेर मानिसहरू उता गनगन गर्दै थिए भने अर्कोतिर जाखियासको हृदयमा परिवर्तनको
बाँध फुटिरहेको थियो र त्यो एक्साइटेड अब पक्कै पनि धनी भएको कारण जब घरमा आएपछि उसले आफ्ना नोकर चाकरलाई सबैलाई भन्यो होला, लो खानपिन गर, यीशु प्रभु र चेलाहरूको लागि सबै भोज भत्यारको कुरो त्यहाँ भइरहेको थियो होला र ख्रिस्ट येशू सायद बसेर त्यहाँ शिक्षा दिँदै हुनुहुन्थ्यो होला। उसको घर आँगनमा ठुलो घर हुनुपर्छ त्यसको। र तिनीहरूको बिचमा ऊ उभिएर यसरी भन्छ, जखेयासले खडा भएर प्रभुलाई भने। त्यहाँ थुप्रै मानिसहरू बसेर सुन्दै थियो होला, त्यो पनि बसेर सुनिरहेको थियो होला प्रभुको वचन। र त्यसपछि बिचमा उठेर भन्छ, प्रभु हेर्नुहोस्, यो बडो गजब, हेर्नुहोस् प्रभु, मलाई हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता दिनेछु। यस्तो गजबको परिवर्तन आउँदछ जाकियासको जीवनमा। येशू प्रभुले कहिले पनि त्यसलाई तेरो सम्पत्ति बेच भन्नुभएको थिएन, गरिबलाई दे भन्नुभएको पनि थिएन। केवल जाकियास, आज म तेरो घरमा आउँछु। जाकियासलाई ख्रिस्ट येशूले स्वीकार गर्नुभयो, किनभनेदेखि उसको हृदयमा ख्रिस्टलाई देख्ने त्यत्रो ठुलो चाहना हामी देख्दछौँ, जुन चाहनाको कारण येशू प्रभु स्वयं त्यो रुखमुनि उभिएर उसलाई बोलाउनुहुन्छ र घरमा जानुहुन्छ। र जब उसले ख्रिस्ट येशूलाई आफ्नो जीवनमा त्यसरी स्वीकार गर्दाखेरि अचानक उसको हृदयमा सम्पत्तिप्रतिको मोह, लोभ, लालच, शक्तिप्रतिको मोह, लोभ, पक्कै पनि उसले आफ्नो जागिर पनि छोडेको हुनुपर्छ। त्यसपछि जसरी मत्तीलाई प्रभुले बोलाउँदा मत्तीले जागिर छोडेको थियो, त्यस्तै किसिमले जाकियासले पनि त्यो भ्रष्टाचारले भरिएको ठाउँ, देशद्रोहीको ठाउँ छोडेर ऊ ख्रिस्ट येशूको एउटा महान चेला बनेको हुनुपर्दछ। हिजो अस्ति उसलाई पापी भनेर सम्बोधन गर्दथे भनेदेखि आधा भाग चाहिँ उसले गरिबलाई दिन्छ र त्यसपछि जसलाई उसले ठगेको थियो, जसबाट भ्रष्टाचार गरेर उसले असुलेको थियो, तिनीहरूलाई 4 गुणा फिर्ता दिँदाखेरि ती मानिसहरू हिजो अस्ति त्यसलाई हेला गर्दथे भने आज उनीहरू अझ बढी इज्जत गर्न थाले। ओहो, यसले त मलाई पनि ठगेको भए आज म पनि 4 गुणा बढी पाउने रहेछु भन्ने खालको व्यवहार सायद मानिसले देखाउन थाले। त्यो गजबको परिवर्तन आउँदछ जाकियासमा, किनभनेदेखि उसको हृदयमा त्यो परिवर्तन स्वीकार गर्नको लागि चाहिने इच्छा शक्ति थियो। म जीवनमा जे गर्न पनि तयार छु, यदि मेरो जीवनमा यो सन्तुष्टि, यो आनन्द, यो खोक्रोपना हटाइदिने कोही व्यक्ति भेटाएको खण्डमा, अनि उसले येशूको बारेमा सुन्दछ र उसलाई थाहा छ यदि यो येशूलाई मैले भेट्टाउन सकेको खण्डमा अवश्य पनि केही न केही जीवनमा परिवर्तन आउनेछ भन्ने उसलाई विश्वास थियो। जसरी एउटा 12 वर्षसम्म रगत बहने स्त्रीले पनि भनेको छ, यदि मैले येशू प्रभुको लुगाको छेउ मात्रै छुन सकेको खण्डमा मेरो जीवन परिवर्तन हुनेछ। र ती स्त्रीले पनि भिडमा ठेलमठेला गर्दै गर्दै पछाडिबाट येशूको लुगा मात्र के छोएकी थिइन्, उनको जीवन गजबले परिवर्तन भयो। त यहाँनिर जाकियासले पनि यदि यो येशूलाई मैले केवल देखेको भए, सायद टाढैबाट हेर्न पाए पनि ममा केही परिवर्तन आउँथ्यो कि, र नभन्दै ख्रिस्ट येशू उसलाई अँगाल्नुहुन्छ, घरमै जानुहुन्छ, उसँग खानपिन गर्नुहुन्छ। प्रकाश 3 को 20 मा प्रभुले यसरी भन्नुभएको छ, हेर म ढोकामा उभिएर ढगढगाइरहेको छु, कसैले मेरो आवाज सुनेर ढोका खोल्छ भने म त्यो भित्र आउनेछु र त्यससँग भोजन गर्नेछु। ख्रिस्ट येशू आज मानिसको जीवनमा परिवर्तन ल्याउन तयार हुनुहुन्छ, तर मानिस ढोका खोल्न तयार छ कि छैन? तपाईँ र म आफ्नो जीवनमा त्यो परिवर्तन देख्न चाहने इच्छा शक्ति जाहेर गरिरहेछौँ या छैनौँ? र त्यसपछि जुन कुरो महत्त्वपूर्ण छ त्यसलाई छान्नको लागि हामीसँग इच्छा शक्ति छ या छैन, त्यसले निर्धारण गर्दछ। अब यो कुरोलाई जखायासको मात्रै जीवनलाई हेर्नुभयो भने यसको इम्प्याक्ट के भन्छ, यसको असर अलिक कम छ। यसको असर अझ बढी रूपले हेर्नको लागि 1 अध्याय पछाडि जानुहोस्, 18 लुकाको 18 को 18 बाट हामी पढौँ। लुका 18 को 18 बाट अर्को एकजना मानिसको चित्र हामी देख्दछौँ। त्यो व्यक्तिले पनि जीवनमा परिवर्तन चाहन्थ्यो, तर त्यसले परिवर्तन देखेन, किनभनेदेखि उसमा जुन प्रकारको इच्छा शक्ति हुनुपर्ने थियो त्यो छैन, र जुन प्रकारको इच्छा शक्ति स्वीकार गर्दाखेरि चुकाउनु पर्ने मूल्य थियो त्यो पनि उसले चुकाउन सकेको छैन। त्यो कुरो हेर्दा यसरी छ, कोही एकजना शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ?
जसरी जाखियासले यीशुलाई हेर्नको लागि रुखमा चढेको छ, यसमा पनि त्यस्तै प्रकारको चाहना त छ। यीशुले तिनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, आफ्ना बुबा र आमाको आदर गर्नु। यीशु प्रभुले यो व्यक्तिको हृदयभित्रको इच्छा शक्ति पनि देख्नुभयो, यसमा कतिको चाहना छ त्यो पनि देख्नुभयो। जाखियासले यीशु ख्रीष्टलाई हेर्ने दृष्टिकोण पनि यीशुले देख्नु भएको थियो। यो धनी शासकले यीशुलाई हेरेको दृष्टिकोण पनि देख्नुभएको कारण त्यसलाई भन्छ, हेर, असल त परमेश्वर बाहेक कोही पनि छैन। यीशुलाई उसले एउटा असल गुरुको रूपले मात्र हेर्दै थियो, तर ऊ पनि अनन्त जीवन पाउन चाहन्थ्यो, ऊ पनि जीवनमा परिवर्तन पाउन चाहन्थ्यो। ऊ धनी हो, ऊ शासक हो, तर पनि ऊ भित्र सन्तुष्टि थिएन, ऊ खोक्रो छ। तर ख्रीष्टलाई हेर्ने दृष्टिकोणमा समस्या छ, जसको कारण यीशुले भन्नुभयो, आज्ञा पालन गर। 21 पदमा तिनले भने, यी सब त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। यसकारण हेर्दाखेरि ऊ धनी, ऊ शक्तिशाली र त्यसपछि धर्मी पनि, नियम कानुन आज्ञा पालन गर्ने व्यक्ति। बचपनदेखि नै म ती आज्ञाहरू त पालन गर्दै आएको छु र पनि जीवनमा परिवर्तन देखेको छैन। यो सुनेपछि यीशुले तिनलाई भन्नुभयो, तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएको जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ, र आऊ र मेरो पछि लाग। अब त्यसपछि यसको भित्र भएको इच्छा शक्तिलाई जाँच्नको लागि यीशु प्रभुले यो प्रस्ताव राख्नुहुन्छ। तर 23 पदमा, तर यी कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। जब यीशु ख्रीष्टले जाखियासलाई रुखबाट तल आऊ जाखियास, आज म तिम्रो घरमा बस्नुपर्छ भन्दाखेरि बडो खुसी साथ जाखियासले यीशुलाई स्वीकार गर्दछ भने, यो धनी शासकलाई यीशुले भन्नुहुन्छ, तिमीसँग भएको सारा सम्पत्ति बेचेर गरिबलाई देऊ र त्यसपछि आएर मेरो पछि लाग, र तिम्रो दुईटा कुरा यहाँ छ, धन पनि स्वर्गमा हुनेछ र तिमीले अनन्त जीवन पनि पाउनेछौ भन्दाखेरि यो व्यक्ति उदास हुन्छ, खुसी भएन। कारण यसमा परिवर्तनको लागि जुन चाहना थियो त्यो चाहना एकदमै कमजोर छ, इच्छा शक्ति कम छ। ऊ दुवै संसार चाहन्थ्यो, परिवर्तन पनि चाहन्थ्यो, पुरानो स्वभाव पनि चाहन्थ्यो। तपाईँ र मेरो जीवनमा परिवर्तनको लागि यदि हामी चाहन्छौँ भनेदेखि त्यसपछि जुन प्रकारको जीवनशैलीमा तपाईँ हुनुहुन्छ नि त्यसलाई छोड्नको लागि तयार हुनुपर्छ मित्र। तपाईँ गरिबीबाट छुटकारा पाउन चाहनुहुन्छ भनेदेखि तपाईँको गरिबीको सोचबाट मुक्त हुन तयार हुनु पर्यो। तपाईँ रोग व्याजमा, तपाईँको शरीरमा रोग व्याज छ भनेदेखि, तपाईँ चङ्गाई चाहनुहुन्छ भनेदेखि त्यो रोग व्याजलाई छोड्न सक्नको सोच विचारमा, यो बडो अप्ठ्यारो छ। यसलाई कसरी बताउँछ है, हामीलाई को चाहिँ गरिब हुन चाहन्छ भनेर लाग्न सक्छ, को चाहिँ बिरामीमा बाँच्न चाहन्छ भनेर लाग्न सक्छ, को चाहिँ एकदमै बेखुसी, को चाहिँ एकदमै बिग्रेको विवाहमा भत्केको परिवारमा बस्न चाहन्छ भनेर हामीलाई लाग्न सक्छ। तर हाम्रो जीवन जिउने शैली, हाम्रो सोच्ने विचार गर्ने तौर तरिकाहरू, यी सबैले के भनिरहेछ भनेदेखि, ठिकै छ, गरिबीलाई नै म स्वीकार गर्न चाहन्छु, रोग व्याजलाई नै म स्वीकार गर्न चाहन्छु, परिवारमा अशान्ति र भत्केको कुरोलाई नै म स्वीकार गर्न चाहन्छु भन्ने कुराहरू हाम्रो जीवन जिउने शैली, बोल्ने भाषा र विचार गर्ने तौर तरिकाले व्यक्त गरिरहेको हुन्छ। त यहाँनिर एउटा प्याराडाइम सिफ्ट भन्छ कि एउटा गरिबले आफ्नो जीवनमा परिवर्तन देख्न चाहन्छ भनेदेखि पहिला उसको त्यो सोचमा, त्यो विचारमा, म एक दिन मेरो जीवनमा यो के खाउँला र केलाउँला भन्ने स्थितिबाट मुक्त भएर मेरो जीवनमा प्रशस्तता आएको देख्न म चाहन्छु र अरूलाई सहायता गरेको त्यो तस्बिर हाम्रो मगजमा आउनु पर्यो। त्यो चाहना यति तीव्र हुनु पर्यो, आँखामा त्यो दर्शन देखिन थाल्यो। त्यस्तै किसिमले शरीरमा परिवर्तन देख्न चाहन्छु भनेदेखि म स्वस्थ हिष्टपुष्ट भएर वृद्धा अवस्थामा मर्दाखेरि पनि बुढेसकालमा त्यो थला परेर मर्नुको सट्टामा हिँड्दा हिँड्दै अथवा बस्दा बस्दै बोल्दा बोल्दै म यो संसारबाट बिदा भएको देख्न चाहन्छु। त्यो सोच परिवर्तन आउनु पर्यो। त्यस्तै किसिमले तपाईँको परिवारमा, तपाईँको व्यवसायमा, भविष्यमा परिवर्तन चाहनुहुन्छ भनेदेखि तपाईँ र मेरो सोच्ने शक्तिमा त्यस्तो प्रकारको तीव्रता आउनु पर्यो जसले तस्बिर अनुसार देख्न सक्छ। जाखियासले सोचेको थियो होला,
मैले यदि जीवनमा यो येशू ख्रीष्टलाई राम्रोसँग चिन्न सके, यो गुरुलाई मैले जीवनमा पत्ता लगाउन सके, भेटाउन सके भनेदेखि म मेरो सारा सम्पत्ति पनि छोडिदिन्थे भन्ने विचार उसको मगजमा आएको हुनुपर्छ। तर यो धनी शासकले सोचेको हुनुपर्छ, म धनी छु, सम्पन्न छु, मैले सबै कुरा गरेका छु, तर मलाई कता कता अनन्त जीवनको अनुभव छैन। अनन्त जीवन पनि पाउन पाए कति राम्रो हुन्थ्यो, यी सबै चिज हुँदाहुँदै अनन्त जीवन पाउन पाए कति हुन्थ्यो भनेर उसको सोच पुरानो जीवनलाई पनि उसले समातिराखेको छ, नयाँ जीवन पनि चाहन्छ। त्यो सम्भव छैन। तपाईँ नयाँ सोच प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि पुरानो सोच छोड्नै पर्ने हुन्छ। नयाँ जीवन, नयाँ परिवर्तन तपाईँको जीवनमा आएको देख्न चाहन्छ भनेदेखि तपाईँको त्यो प्याराडाइम सिफ्ट भन्नाले तपाईँको सोच्ने तरिका, विचार गर्ने तरिकामा परिवर्तन आउनुपर्छ। पुरानो कुरो म छोड्नको लागि तयार छु भनेर त्यो इच्छा शक्ति व्यक्त गर्नु पर्यो। हेर्दै जाउँ 24 पदमा, अनि येशूले तिनलाई हेरेर भन्नुभयो, हेर्नुहोस् है, त्यही व्यक्तिलाई हेरेर भन्नुभयो, धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्न कति गाह्रो छ, अति गाह्रो छ। किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त ऊँटलाई सिएको नाथ्रीबाट छिर्नु सजिलो हुन्छ। अनि शून्यहरूले भने, अब त्यो व्यक्ति त्यही छ अहिलेसम्म, शून्यहरूले भने तब कसको उद्धार हुन सक्छ त? उहाँले भन्नुभयो, मानिसहरूका लागि जे असम्भव छ त्यो परमेश्वरका लागि सम्भव छ। अब यो धनी शासकले येशूलाई एउटा असल गुरुको रूपले मात्र हेरेको थियो, तर जाखियासले हेर्ने दृष्टिकोण बेग्लै देखिन्छ। यो धनी शासकले आफ्नो सम्पत्ति छोडेर येशूलाई स्वीकार गर्न सकेन, तर जाखियासले सक्यो। किनभने जाखियासको हृदयमा के छ भन्ने कुरा प्रभुले पहिल्यै देख्नुभयो र त्यसपछि जाखियासको हृदयमा ख्रीष्ट येशूको वचनले काम गर्दछ। परमेश्वरको हातमा सबै कुरा सम्भव छ। मतलब यदि तपाईँले ख्रीष्टलाई आफ्नो हृदयमा निम्त्याउनु भयो भनेदेखि तपाईँ र मैले गर्न नसक्ने काम पनि प्रभुले गर्न सक्ने बनाउनुहुन्छ, सम्भव छ। तर पत्रुसले भने, हेर्नुहोस्, आफ्नो घरद्वार छोडेर हामी तपाईँको पछि लागेका छौँ। पत्रुसले भनेको मतलब छुट्टो बोल्ने मान्छे, हामीले के पायौँ र प्रभु भन्न खोजे जस्तै देखिन्छ। तब उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले घर वा पत्नी वा दाजुभाइ वा आमा बाबु अथवा छोराछोरीलाई परमेश्वरको राज्यको निम्ति त्याग्छ, त्यसले यसै समयमा धेरै बढी प्रतिफल पाउनेछ र आउने युगमा अनन्त जीवन प्राप्त गर्नेछ। वास्तवमा जुन कुरो जक्कैसले आधा गरिबलाई दिन्छु भनेको थियो, 4 गुणा फिर्ता दिन्छु भनेको थियो, उसले दिने होइन, वास्तवमा उसले प्राप्त गर्दै थियो। अझ बढ्ता परमेश्वरीय आशिष उसको जीवनमा आउनको लागि उसले फराकिलो ढोका खोल्दैछ भने यो धनी मानिसले चाहिँ आफूसँग भएको सम्पत्तिलाई नै समातेर राख्न चाहेको कारण उसको जीवनमा चाहिँ त्यो भएको सम्पत्तिले सन्तुष्टि दिनुभन्दा अझ बढी ऊ असन्तुष्ट र उदास हुन्छ र अनन्त जीवनबाट पनि उसले हात धुन्छ। त क्रिस्चियन मित्रहरूलाई आज एउटा यस्तो कस्तो चुनौती के छ भनेदेखि, तपाईँ जीवनमा परिवर्तन देख्न चाहनुहुन्छ भनेदेखि त्यो परिवर्तनको लागि कतिको तीव्र इच्छा छ, त्यो इच्छा छ छैन भन्ने कुरा प्रमाणित गर्नको लागि तपाईँ यसको लागि के त्याग्न चाहनुहुन्छ, के त्याग्न सक्नुहुन्छ। तपाईँ आफ्नो श्री सम्पत्ति त्याग्नु परेको खण्डमा सक्नुहुन्छ, तपाईँको जागिर छोड्नु परेको खण्डमा के सक्नुहुन्छ, तपाईँको खराब आदतहरूबाट मुक्ति पाउनको लागि तपाईँ के त्याग्न तयार हुनुहुन्छ, सङ्गत त्याग्न तयार हुनुहुन्छ, तपाईँका ती लागेका बानीहरू जबै असल के भन्छ आरामदायी अवस्थाबाट तपाईँ दुःखदायी अवस्थामा जान तयार हुनुहुन्छ कि कस्तो खालको मूल्य चुकाउन तपाईँ तयार हुनुहुन्छ आफ्नो इच्छा तीव्रता पूर्ण तरिकाले व्यक्त गर्नको लागि। त्यसैकारण आज मेरो समय त गइसकेछ, तरै पनि तपाईँ र मेरो जीवनमा परिवर्तन सम्भव छ। प्रभु यीशु ख्रीष्टले परिवर्तन ल्याउन सक्नुहुन्छ, आकाश पतालको परिवर्तन आउन सक्छ, तर त्यसको लागि तपाईँभित्र कति ठुलो इच्छा शक्ति छ र त्यो इच्छा शक्तिलाई प्रमाणित गर्न तपाईँ के कुरो त्याग्न तयार हुनुहुन्छ। पुरानो स्वभाव, पुरानो जीवन, पुरानो सोच त्याग्न तयार हुनुहुन्छ र नयाँ स्वभाव, नयाँ सोच, नयाँ विचारलाई स्वीकार गर्ने आँट छ। यदि आँट छ भनेदेखि तपाईँको जीवन परिवर्तन हुन सक्छ।
तपाईको भौतिक जीवन परिवर्तन हुन सक्छ, मानसिक जीवन परिवर्तन हुन सक्छ, भावनात्मक जीवन परिवर्तन हुन सक्छ, सामाजिक जीवन, आर्थिक जीवन, सम्पूर्ण क्षेत्रमा यीशु ख्रीष्टले त्यो महान परिवर्तन ल्याउन सक्नुहुन्छ यदि तपाईँ भित्र त्यो इच्छा शक्ति छ भने। तर खाली आकाशको फल झर्ला र खाउला भनेर बस्नु भएको छ भने चाहिँ त्यो परिवर्तन सम्भव छैन। परिवर्तनको लागि पहिला हामीले पाइला चाल्नु पर्यो। रुखमा चढ्ने काम जखैको हो, तर उसको जीवनमा सन्तुष्टि र अनन्त जीवन दिने काम प्रभु येशू ख्रीष्टको हो। यो धनी व्यक्तिको काम पनि प्रभु येशूले भने जस्तै गएर त्यो गरिबलाई दिइदिनु पर्ने उसको जिम्मा थियो र फर्केर आउँदाखेरि ख्रीष्ट येशूले मत्तीको किताब 100 गुणा बढी प्राप्त गर्ने कुरो पनि व्यक्त गरिएको छ। त्यसै कारण तपाईहरुको जीवनमा परिवर्तन देख्न चाहनुहुन्छ भनेदेखि इच्छा शक्ति र इच्छा शक्तिलाई प्रमाणित गर्न सैक्रिफाइस बलिदान तपाईले मैले गर्न तयार हुनुपर्छ। यति भन्दै आजको वचन म यही राख्छु। परमेश्वरले हामी सबैलाई आशीष दिनुभएको होस्। जय मसीह।